Sivaro, namaskar. Yo soy Laoshi Hong ko reservoir ho. Vastama yo soy off-road hiking hai na. Tada yo Laoshi Hong ko reservoir ma mission ni. Site ko sano khola ma chai maile yo off-road just hiking gareko. Bihanai janu bhayo bhane chai yaha hiking garnu sambhav huncha. Nabhae chai yaha hirna dindaina. एकदमै रमाइलो ठाउँ छ यो छोटो हाइकिङ पनि हुन्छ हैन अपग्रेडको लागि तपाईले यो ठाउँमा चाहिँ हाइकिङ गर्नुभयो भने राम्रो हुन्छ यो भित्र अलिक तल झर्नुभयो भने यो ठाउँमा यसो हल्का अपग्रेड हाइकिङ पनि गर्नु मिल्छ नभए चाहिँ यहाँ अहिले चाहिँ त्यो घाटो रुख एकदमै भइरहेछ गाउँमा अब तल माथि गरेर हाइकिङ गर्दा खासै समस्या हुँदैन समय मिल्यो भने तपाईँहरू पनि हाइकिङ गर्नुहोला यहाँ यो रिजर्भियर चाहिँ के अरे उसको लागि बनाइएको यो इरिगेसनको लागि यो इरिगेसनको लागि बनाइएको रिजर्भियर हो यो चाहिँ अपग्रेड जस्तो बनाएर यसो हिँडेको हिजो बिहानै गएको छ यो बेस राम्रो ठाउँ छ यसो हिँड्नुभयो भने तपाईँहरूलाई राम्रै हुन्छ यो लाउसी हङमा चाहिँ मैले हिँड्दै गरेको चाहिँ यो चाहिँ लाउसी हङ रिजर्भियर अलिक मास्टर भनौँ त्यही नै हो बाटो चाहिँ यसो तल झारेर अपग्रेड हिँडेको मात्रै हो खासै यो एलाउ चाहिँ छैन बिहानै जब यहाँको रेखदेख गर्ने मान्छेहरू नै यहाँ पुग्नुभयो भने चाहिँ तपाईँहरू पनि यहाँ चाहिँ मजाले के अरे हिँडुल गर्न सक्नुहुन्छ नभए चाहिँ यहाँ हिँड्न अझै दिँदैन त्यस्तो छ यो जङ्गल भनौँ सानो यहाँ पानी मिसिन्छ यो खोला जस्तो छ खोलामा चाहिँ मैले यसो हिँडेर भिडियो बनाएको मात्रै हो तपाईँहरू पनि आउनुहोला समयले भ्याएसम्म हाइकिङ गर्न चाहिँ राम्रो हुन्छ होइन तपाईँहरू पनि समय मिलाएर हाइकिङ गर्नुहोस् अहिले हङकङमा एकदमै मौसम राम्रो छ हाइकिङको लागि एकदम राम्रो समय छ तपाईँहरू पनि हाइकिङ गर्नुहोला यो चाहिँ लाउसी हङको यो रुख अहिले चाहिँ यो रातो त्यति रातो छैन पहिले चाहिँ एकदमै रातो थियो यो यस्तो छ ठिक ठिकै छ यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ नि जङ्गल जङ्गल हिँडिरहेछु यो पनि फेरि त्यो अघि मैले क्रस गरेर गएँ यहाँ चाहिँ फेरि यहाँ ब्याग आएको छु ब्याग हुँदै गरेको यो सानो भिडियो अब यहाँबाट चाहिँ फुल तरेर गएको थियो अहिले अघि अहिले चाहिँ यहाँ फुलबाट फेरि सानो अलिक मास्तिर अपग्रेड जस्तो बाटोमा चाहिँ हिँड्ने कोसिस गरेको छु है हेर्नुहोस् यस्तो छ राम्रो छ फोटो सोटोको लागि पनि राम्रो छ यहाँ फोटो खिच्नुभयो भने पनि राम्रो हुन्छ तल झरेर भिडियै खिच्दा पनि अब ठिकै देखिन्छ सानो रमाइलो छ यो धेरै पुरानो हो यो एरियामा पहिले हाम्रो गोर्खा पुलिस गोर्खा लाउरेहरू बिहान खुलेर गाउँमा लाइन भयो यतातिर एक्सर्साइजको लागि पनि कुद्नुहुन्थ्यो हिँड्नुहुन्थ्यो हाम्रो बाबा मामाहरू कुदेको ठाउँ पनि होइन राम्रै छ तपाईँहरू पनि समय मिलाउनु है आउनु होला है लाउसी हो रिजर्भ